हामी बसिरहेको यो संसारमा प्राकृतिक नियम छ। जब सूर्य अस्ताउँछ, चन्द्रमा उदाउँछ अनि लाखौं ताराहरू आकाशमा चम्किन्छन्, यो पृथ्वी र अरू ग्रहहरू घुमिरहेका छन्। पानीका झरनाहरू खोला नाला नदी हुँदै बहन्छन् र अन्तमा समुद्रसम्म पुग्छन्। जब ग्रीष्म जान्छ र वसन्त ऋतु आउँछ अनि फुलहरू ढकमक्क फुल्न थाल्छन्, सारा जगत प्राकृतिक नियमभित्र रहे जस्तै तपाईँ र परमेश्वरको सम्बन्ध पनि आत्मिक नियमभित्र रहेको हुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यसैले उहाँसँग तपाईँको जीवनको निम्ति उदयको सुन्दर योजना छ। तर पनि मानिसहरूले किन यस्तो प्रशस्तताको जीवनको अनुभव गरेका छैनन् त? किनभने मानिस पापी छ, यसैले ऊ परमेश्वरदेखि अलग भएको छ। पापैको कारण उसले परमेश्वरको प्रेम र योजना चाल पाउन सक्दैन। मानिस परमेश्वरसँग रहन भनी सिर्जिएको हो, तर मानिसले आफ्नै एकोहोरो इच्छामा मन परे गरी हिँड्यो। परमेश्वरको इच्छा होइन तर आफ्नै स्वार्थ पूर्ण गर्ने बाटो चुन्यो, यसैले ऊ परमेश्वरको सङ्गतिदेखि अलग हुनु पर्यो। आफ्नै स्वार्थ र अहम्पनाले नै मानिसलाई साँचो परमेश्वरप्रति विद्रोही र लापरवाही बनाउँछ, यसैलाई बाइबलले पाप भन्दछ। परमेश्वर पवित्र हुनुहुन्छ अनि मानिस पापी छ, दुवैलाई पापको गहिरो खाडलले अलग गराएको छ। आफ्नै बल, दर्शन, असल जीवन र नीतिले परमेश्वरसम्म पुग्ने र प्रशस्तको जीवन पाउने प्रयास मानिसले गरिरहेको छ, जबकि येशु ख्रीष्ट मात्रै यसको बाटो हुनुहुन्छ। मानिसको पाप छुटकारा येशु ख्रीष्टमा मात्रै छ। परमेश्वर हामी बीचको पापको ठूलो खाडलले हामीलाई परमेश्वरबाट अलग गरेको थियो, तर अब उहाँले यीशुलाई पठाउनु भएर त्यस खाडलमाथि साँगो थाप्नु भएको छ। कारण येशु ख्रीष्ट हामी पापीहरूको साटो क्रुसमा मर्नुभयो, त्यसपछि येशु मृत्युबाट बौरी उठ्नुभयो। यो नै परमेश्वरले हामीप्रति देखाउनु भएको ठूलो प्रेम हो। हामीले यति मात्रै जानेर पुग्दैन, हामी प्रत्येकले येशु ख्रीष्टलाई आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाता र प्रभु भनी ग्रहण गर्नुपर्छ। त्यसपछि मात्रै हामी हाम्रो निम्ति परमेश्वरको प्रेम र योजना थाहा पाउँछौँ। हामी सबैले येशु ख्रीष्टलाई व्यक्तिगत रूपमा ग्रहण गर्नुपर्छ। येशुले हाम्रो हृदयको ढोका ढकढक्याउँदै हुनुहुन्छ। यदि हामीले उहाँको स्वर सुनेर ढोका खोलिदियौँ भने येशु ख्रीष्ट हाम्रो जीवनमा आउनुहुनेछ र हामीले उहाँसँगको सङ्गति सुरु गर्न सक्नेछौँ। यहाँ दिएका दुईवटा चित्रले दुई थरीका जीवनको प्रतिनिधित्व गर्दछन्। बायाँतर्फको चित्रले आफ्नै अधीनको जीवनलाई जनाउँछ, उसले आफ्नो हृदयमा आफैलाई राखेको छ। येशु ख्रीष्ट उसको जीवनदेखि बाहिर हुनुहुन्छ, उसका सबै इच्छा र अभिलाषाहरू अनियोजित छन् र उसले निराशपूर्ण जीवन जिइरहेको छ। दायाँतर्फको चित्रले ख्रीष्टको अधीनको जीवनलाई जनाउँछ, उसको जीवन ख्रीष्टले राज गर्नुभएको छ, ऊ ख्रीष्टमा समर्पित छ र उसका सबै इच्छा र अभिलाषाहरू ख्रीष्टमा सुनिश्चित छन्। तपाईँको अहिलेको जीवन कुन चित्रसँग मेल खान्छ? तपाईँको जीवन कुन चित्रसँग मिलेको तपाईँ चाहनुहुन्छ? विश्वाससाथ प्रार्थना गरेर तपाईँले अहिले नै येशु ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्छ। प्रार्थना भनेको परमेश्वरसँग बात गर्नु हो। परमेश्वरले तपाईँको हृदयको विचार जान्नुहुन्छ। उहाँले व्यक्तिको बोलीमा होइन तर हृदयको अवस्थामा रुचि राख्नुहुन्छ। तपाईँले विश्वाससाथ यसरी प्रार्थना गरे पनि हुन्छ।
प्रभु येशु मलाई तपाईको खाँचो छ। मेरो पापको खातिर क्रुसमा मारिनु भएको लागि धन्यवाद। म मेरो जीवनको ढोका खोल्दछु अनि तपाईलाई मेरो प्रभु र मुक्तिदाता भने ग्रहण गर्दछु। मेरो पाप क्षमा गर्नु भएको लागि र अनन्त जीवन दिनु भएको लागि धन्यवाद। अब मेरो जीवनलाई तपाईले नै अधीन गर्नुहोस् र मलाई तपाईले चाहे जस्तै तपाईकै मन पर्दो बनाउनुहोस्। कि तपाईले पनि यसरी नै प्रार्थना गरेर येशु ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो प्रार्थना दोहोर्याउनुहोस् अनि येशु ख्रीष्टलाई आफ्नो जीवनमा निम्त्याउनुहोस्। यदि तपाईले भित्री हृदयदेखि नै यो प्रार्थना गर्नुभएको छ भने येशु ख्रीष्टले तपाईँको हृदयमा हुनुहुन्छ र तपाईँको नयाँ जन्म भएको छ। तपाईँका पापहरू क्षमा भएका छन्। तपाईँले अनन्त जीवन पाउनुभएको छ र तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। परमेश्वरको सङ्गतिमा अगाडि बढ्नको लागि मण्डलीको सङ्गतिमा जानु धेरै नै महत्त्वपूर्ण छ। धेरै दाउराले आगो दन्केर बल्छ, तर बल्दै गरेको एउटा दाउरालाई थुतेर अलग गर्यो भने त्यो निप्छ। त्यसो भए अरू विश्वासीहरूसित तपाईँको सम्बन्धको के महत्त्व छ त? येशु ख्रीष्टको ठिक सम्मान हुने र परमेश्वरको वचन प्रचार गर्ने नजिकैको विश्वासीहरूको सङ्गतिमा जानुहोस् र त्यस सङ्गतिको अगुवासित सम्पर्क राखेर सङ्गतिमा सधैँ गइरहने चाँजो मिलाउनुहोस् अनि परमेश्वरले चाहनुभएको अनन्तको जीवन जिउनुहोस्।